यो खालको एक्सप्रेसन म्याथमेटिसियनले डिजाइन गरे, यो खालको रिलेसन। अब यही घाताङ्कलाई इङ्ग्लिसमा के भनिन्छ, इन्डिसेस। यसैलाई तिमी 2^3 = 8 भन्न सक्छौ, अर्थात् 2 को घाताङ्क 3 हुँदा 8 हुन्छ भन्न पनि सक्छौ। 2 को घाताङ्क कति भयो भने 8 हुन्छ, इट इज 3, यो लेख्न पनि सक्छौ। डाइरेक्ट 2^3 = 8 पनि लेख्न सक्छौ। घाताङ्कलाई हामी इन्डिसेस पनि भनिन्छ। सुन है, नेपालीमा घाताङ्क भनिन्छ, इङ्ग्लिसमा इन्डिसेस भनिन्छ, इङ्ग्लिसमा पावर भनिन्छ। त्यसैलाई ल्याटिन वर्डतिर गयो भने, ल्याटिन वर्ड माइ डियर स्टुडेन्ट्स, यो धेरै इन्ट्रेस्टिङ, धेरै ठुलो ग्रिक भन्छ क्या त्यो सभ्यता, अर्कै कुरा छ त्यसमा, धेरै ठुलो सभ्यता हो। त्यहाँबाट तिम्रो अल्फा बिटा गामा डेल्टा जे जति कुराहरू छन् परम्युटेसन कम्बिनेसनका धेरै कुराहरू त्यही यो यस ग्रिक अथवा यो त्यो वर्ल्डबाट आयो क्या, त्यताबाट आयो अल्फा बिटा हो। उनीहरूकै जुन वर्ल्ड छ नि, उनीहरूकै जुन मदर टोन छ, त्यो मदर टोनमा घाताङ्कलाई, सुन है, घाताङ्कलाई अथवा इन्डिसेसलाई त्यसको सिनोनिम्स लोगारिदम हो क्या, LOGARITHM लोगारिदम भन्छ। 2 को लोगारिदम कति भयो भने 8 हुन्छ, इट इज 3, यो भन्नु अथवा यहाँ इन्डिसेस राख्नु सेम थिङ हो। यो ल्याटिन वर्डमा घाताङ्कको सिनोनिम लोगारिदम हो। अब लोगारिदम लेखेर गयो भने अलिकति ल्यान्थी हुन्छ। सुन है, लोगारिदम लेख्यो भने ल्यान्थी हुन्छ। जस्तै हाइड्रोजनलाई H लेख्छौ क्या अरे होइन, हेलियमलाई H लेख्छौ, अक्सिजनलाई O ले सिम्बलाइज गर्छौ भने अब लोगारिदमलाई म्याथमेटिसियनले L भन्दा पनि LOG ले रिप्रेजेन्ट गर्न थाले। अर्थात् यसैलाई म्याथमेटिसियनले के लेखे, अब लोगारिदमको LOG लेखे, 2 एज इट इज आयो, 8 भयो, यहाँ 3 हेर है, यो भन्नु र यो भन्नु सेम हो। 2 को लग भनेको पावर, 2 को पावर कति भयो भने 8 हुन्छ, इट इज 3। यसैलाई हामी के लेख्छौँ, 2^3 = 8 होइन, 2^3 = 8, बोथ गिभ द सेम मिनिङ हेर है। यो खालको एक किसिमको यो रिलेसनलाई यो ढङ्गले पनि हामी लेख्न सक्छौँ। र त्यसो हो भने अब हेर, यहाँ त नम्बर आयो, 1 2 3 4 जस्तो नम्बर आयो। यसैलाई तिमी XY मा लेख्नु पर्यो भने बेस यहाँ ऱ्यान्डम जे पनि राख्न सक्छौ। जस्ट सपोज तिमीले बेस A राख्यौ, पावर Y राख्यौ, दिस = X। अब A पावर Y = X छ भने यसैलाई लोगारिदमिक अथवा पावरमा लेख्नु पर्यो भने कसरी लेख्छौ, द्याट इज लग होइन। लोगारिदम मिन्स पावर, बेसमा के छ, A छ, A को पावर कति भयो भने कति छ, X हुन्छ, इट इज पावर कति हुनु पर्यो, Y हुनु पर्यो होइन, पावर। अथवा A को पावर Y भयो भने X हुन्छ, A को पावर Y भयो भने X हुन्छ। यहाँ X र Y लाई यो ढङ्गको कन्सेप्ट अर्थात् लगारिदमिकले भ्यालेन्स गर्यो, लगारिदमिकले X र Y को रिलेसन डेभलप गरेको हुनाले यही खालको रिलेसनलाई लगारिदमिक फङ्सन भनिन्छ। बुझ्ने, लगारिदमिक फङ्सन भनेको के हो भनेर कसैले सोध्यो भने इट इज नथिङ, इट इज जस्ट म्याथमेटिक्स अफ इन्डिसेस, इट इज जस्ट म्याथमेटिक्स अफ पावर, इट इज जस्ट म्याथमेटिक्स अफ यस घाताङ्क होइन, घाताङ्कको म्याथमेटिक्सलाई सुने लोगारिदम भनिन्छ। अब हामी यहाँ छौँ, अब बुझ्ने। अब यहाँबाट तिमीले के थाहा पायो, y = log AX होइन, y = log AX ले X र Y मा सर्टेन एक किसिमको रिलेसन दिइरहेको हुन्छ, हो त्यो रिलेसनलाई हामी फङ्सन भनिन्छ। y = log AX यो लगारिदमिक फङ्सन हो। बुझ्ने, ओके। अब फङ्सन हुनको लागि फङ्सन हुनको लागि 3टा केसेस कम्पलसरी छ, एकदम बुझ है। फङ्सन हुनको लागि 3टा केस कम्पलसरी छ। त्यो के हो भने एकदम 3टा भन्दा मेजर तिमीलाई भन्छु है। फङ्सनले जहिले पनि के भनिन्छ, के गर्छ, डोमेनका एलिमेन्टलाई रेन्जमा लिएर जान्छ होइन। फङ्सनले डोमेनका एलिमेन्टलाई रेन्जमा लिएर जान्छ, यो तिमीलाई थाहा छ। र कुनै पनि रिलेसन फङ्सन हुनको लागि एउटा एलिमेन्टको मोर देन 1 लफडा नहीं होना चाहिए भन्छ क्या। एक एलिमेन्टको एकभन्दा बेसी लफडा, एक एलिमेन्टको एकभन्दा बेसी इमेज फङ्सन हुने हो भने हुन पाउँदैन। यदि एउटा एलिमेन्टको एकभन्दा बेसी इमेज आयो भने त्यति बेला त्यो रिलेसन हुन्छ, त्यो फङ्सन हुँदैन। यसैलाई तिमीलाई 8औं क्लासतिर गुरुबाहरूले के भनेर सिकाइदिनु भएको छ, कुनै पनि ग्राफलाई भर्टिकल लाइनले एकभन्दा बेसी ठाउँमा काट्छ भने कहिले पनि त्यो रिलेसन फङ्सन हुँदैन। इफ एनी वान स्ट्रेट लाइन, इफ एनी वान भर्टिकल लाइन intersect the graph at more than 1 point, then the relation is not function। किन यसो भयो, किनभने यहाँ हेर त, जस्तै यो x छ भने यो x को हेर है, यो एउटा x छ भने यसलाई तिमीले x मान्यो भने x को y भनेको x1 पनि हुने हो, x सँग अर्को y आयो, के आयो, x2 पनि आयो, x सँग अर्को कति आयो, x3 पनि आयो। अर्थात् भेन डायग्राममा हेर्यो भने x को कनेक्सन x1 सँग, x2 सँग, x3 सँग यस्तो देखा पर्यो। देयरफोर भर्टिकल लाइन टेस्टमा एउटा स्ट्रेट लाइनले एउटा ग्राफलाई मोर देन 1 ठाउँमा काट्यो भने त्यो फङ्सन हुँदैन। ओके। अब यहाँ हेर त, यो खालको कन्सेप्टलाई, यो खालको तरिकालाई, यो खालको डेफिनेसनलाई लगारिदमिक फङ्सन हुने हो भने, लगारिदमिक फङ्सन भन्ने हो भने
यसले पनि भर्टिकल लाइनलाई यसको ग्राफलाई पनि भर्टिकल लाइनले मोर देन 1 ठाउँमा काट्न पाउँदैन, अर्थात् एक एलिमेन्टको मोर देन 1 इमेज हुन पाउँदैन। तर एउटा र्यान्डम यस्तो यो रिलेसनले र्यान्डम यो खालको रिलेसन उठायौँ भने सपोज तिमीलाई कसैले भन्यो -4 पावर 2 को भ्यालु कति हुन्छ, तिमी आरामले भन्छौ 16। फेरि कसैले सोध्यो 4 पावर 2 को रिलेसन कति हुन्छ, तिमी आरामले भन्छौ 16। अर्थात् 16 को रिलेसन एउटा केसँग भयो, -4 सँग पनि भयो। 16 को कनेक्सनहरु केसँग भयो र 4 पनि यो ढंगले गयो भने 16 को कनेक्सन हैन, अथवा लगातार बेस र पावर इन्डिसेस गर्छ, बेस र इक्वल रिजल्ट्सको रिलेसन देखाइरहेको हुन्छ। 16 -4 सँग पनि कनेक्सन भयो, 16 + 4 सँग पनि कनेक्सन भयो। देयरफोर एउटा एलिमेन्टको मोर देन 1 इमेज आउँदो रहेछ यदि बेसमा नेगेटिभ पनि पोजिटिभ पनि आयो भने। त्यसले गर्दा अब म्याथमेटिसियनले के गरे, बेसमा कि त उनीहरूले नेगेटिभ मात्रै राख्नु पर्यो कि त उनीहरूले पोजिटिभ मात्रै राख्नु पर्यो यदि लगातार फंक्सन डिफाइन गर्ने हो भने। र यसमा म्याथमेटिसियनले लामो डिस्कसन पछि एउटै उनीहरूले चुज गरे। त्यो चुज के हो, यो फंक्सन हुने हो भने भर्टिकल लाइनले मोर देन 1 ठाउँमा नकाट्ने हो भने, एक एलिमेन्टको दुईटा इमेज नहुने हो भने, फर्स्ट रेस्ट्रिक्सन फर्स्ट कन्डिसन ए को भ्यालु पोजिटिभ हुनु पर्यो। ए को भ्यालु पोजिटिभ पनि नेगेटिभ पनि लियो भने के हुन्छ, पोजिटिभ पनि लियो नेगेटिभ पनि लियो भने जुन इक्वेट आइरहेको हुन्छ, इक्वल भ्यालु आइरहेको हुन्छ, त्यसको -4 सँग पनि +4 सँग पनि कनेक्सन हुन्छ। यानी कि त्यति बेला यो फंक्सन हुँदैन, हामीले लगारिदमिक फंक्सन पढ्नु परेको छ। देयरफोर यो लगारिदमिक यहाँबाट जुन लगारिदमिक हामी डिफाइन गर्छौं त्यो फंक्सन हुने हो भने फर्स्ट रेस्ट्रिक्सन जुन बेस छ बेसको भ्यालु पोजिटिभ हुनु पर्यो। सेकेन्ड कन्डिसन हेर है, सेकेन्ड कन्डिसन जुन बेस छ, याद गर जुन तिम्रो बेस छ नि, बुझ्दै पनि जाऊ कपी पनि गरे जाऊ है। जुन तिम्रो बेस छ, जस्तै बेसमा 1 भयो भने के हुन्छ, 1 पावर 5 दिस इक्वल टु कति हुन्छ, 1 हुन्छ। 1 को पावर 5 लियो भने 1 हुन्छ। यसैलाई लगारिदमिकमा लेख्यो भने, लोगारिदममा लेख्यो भने कति छ, बेस 1 छ इक्वल टु 1। यसको भ्यालु कति आयो, 5 आयो। सुन है, लग बेस 1 छ इक्वल टु 1 हैन, बेस 1 इक्वल टु 1 5 भइद सेम हो यहाँ है। 1 पावर 4 दिस इक्वल टु 1 हुन्छ। यसैलाई तिमीले लगारिदमिकमा लेख्यो भने लग बेस कति छ, 1 छ इक्वल टु कति छ, 1 छ, पावर कति हुन्छ, 4 हुन्छ। अर्थात् बेसमा 1 छ भने कहिलेकाहीँ लग 1 को भ्यालु 5 पनि आउँछ, लग 1 को भ्यालु 4 पनि आउँछ। देयरफोर बेसमा 1 हुने बित्तिकै हैन, रिजल्ट त सेम आउनु पर्यो नि केटी हो हैन, इनपुट सेम दिएपछि आउटपुट सेम आउनु पर्यो। तर इनपुट 1 हुने बित्तिकै आउटपुट काहीँ कति छ, 4 आइरहेछ, काहीँ 5 आइरहेछ, अथवा डिसअर्डर आयो। बेसमा 1 भयो भने यो खालको जुन डिफाइन छ 2 पावर 3 इक्वल टु 8, यसैलाई हामीले लग बेस टु 8 इक्वल टु 3 जुन यो ढंगले हामी लेख्यौं, यो ढंगले लेखेर यसलाई फंक्सन बनाउने हो भने बेसमा 1 हुँदो रहेछ। यदि बेसमा 1 आयो भने त्यो लगारिदमिक फंक्सन हुँदो रहेछ। अर्थात् यो फंक्सन यो लगारिदमिक फंक्सन हुने हो भने नेक्स्ट के आउनु पर्यो, ए को भ्यालु 1 हुनु भएन, ए नट इक्वल टु 1। सुन है, र नेक्स्ट कन्डिसन नम्बर 3rd कन्डिसन। ओके, अब लग ax मा जुन a छ नि, a को भ्यालु पोजिटिभ हुँदो रहेछ। थर्ड कन्डिसनमा हेर त, a को भ्यालु पोजिटिभ हुँदो रहेछ, a को भ्यालु 1 पनि हुँदैन। a जहिले पनि बेस पोजिटिभ छ भने पोजिटिभको पावर जहिले पनि के आउँछ, पोजिटिभ आउँछ, हो कि हैन। जस्तै सपोज यहाँ 2 राख्यौ तिमीले हैन, 2 राख्यौ, 2 को पावर जे दिए पनि तिम्रो पोजिटिभ आउँछ। 2 पावर 2 राख हैन, इट इज 4 हुन्छ। 2 पावर -2 राख, यानी कि 1/4, यो के भयो, पोजिटिभ आयो। देयरफोर यो बेस पोजिटिभ हुने बित्तिकै लगारिदमिकले पावर सो गरेर आउँछ हैन। जुन पावर छ, जुन पावर राखे पनि बेस पोजिटिभ भयो भने यो x को ब्लक के हुन्छ, पोजिटिभ हुन्छ। देयरफोर x पोजिटिभ। याद गर है, यो तीनटा केस भयो भने मात्रै लगारिदमिक फंक्सन हुन्छ, लगारिदमिक डिफाइन हुन्छ। यसले गर्दा जुन तिमीहरुको 12 क्लासको म्याथमेटिक्समा खास गरिकन इन्टिग्रेसनमा केही गडबड कुराहरु मैले देखेको छु, त्यो गडबड कुराहरु के हो म यी क्लियर गरिदिन्छु है। जस्तै तिमीलाई इन्टिग्रेसन सपोज कसैले भन्यो हैन, इन्टिग्रेसन भन्दै 10x हो हैन, इन्टिग्रेसन 10x को भ्यालु कति हो, अथवा सिम्पल ल इन्टिग्रेसन cot x ल तिमीलाई सिधै दियो cot x dx निकाल भन्यो भने त्यहाँ के लेखेको छ, cot मिन्स कति हो, cos by sin हो हैन, cos अपन sin हैन। इन्टिग्रेसन छँदैछ, sin को डेरिभेटिभ cos आउँछ, यदि नीचाकै डेरिभेटिभ उपर भन्छ कि, अथवा डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटर आउँछ भने जहिले पनि आन्सर केमा आउँछ, log डिनोमिनेटर log sin x plus c लेखिन्छ। याद गर है।
अब यहाँ लग भन्नाले ln हो, इन्टिग्रेसन पनि डेरिभेटिभ पनि, त्यहाँ एप्लिकेसन अफ डेरिभेटिभमा इन्टिग्रेसन सरले पढाउँदा सम्झाउनु होला जहिले पनि त्यसको आउटपुट यदि लगमा आइरहेछ भने त्यो ln हो अर्थात् बेस ईमा हो भन्ने बुझ्ने। यीलाई किन त्यति प्रायोरिटी दिएको छ कुनै बेला होइन, अलिकति क्वाड क्वेसन एन्सर डिस्कसनमा हामी पढाउँला। तर अहिले चाहिँ हेर है, लग जस्तै कटेक्सको डेरिभेटिभ लग साइन एक्स लेखिदिएको छ, यसरी नबुझ्ने। किनभने लग जहिले पनि फङ्सन हामीले पढ्नुपर्छ। यो फङ्सन हुने हो भने यसको बेसमा त हामीलाई दिएको छैन, इन्टिग्रेसनमा जहिले पनि ई आउँछ, ईको भ्यालु 2.71 एराउन्ड हो। देयरफोर यो जुन यहाँ ई छ 2.71 एराउन्ड, यो 1 पनि होइन, ए पोजिटिभ पनि छ। तर हेर त एक्सको ब्लकमा कति छ, साइन एक्स छ। साइन के हुन्छ, कहीँ पोजिटिभ हुन्छ कहीँ नेगेटिभ हुन्छ। जस्तै थर्ड क्वाड्रेन्टमा साइनको भ्यालु नेगेटिभ हुन्छ, फोर्थ क्वाड्रेन्टमा साइनको भ्यालु नेगेटिभ हुन्छ। देयरफोर अब यो फङ्सन हुने हो भने यहाँ रेस्ट्रिक्सन नम्बर 3 ले के छ, यो जुन इनपुट छ साइन एक्स अथवा इनपुट जुन एक्स छ यो पोजिटिभ हुनुपर्छ। त्यसले गर्दा यो इन्टिग्रेसनमा यदि लग आइरहेछ भने जहिले पनि त्यसबाट आउने रिजल्टलाई मोडमा लेखिदिने है, अत्यन्तै इम्पोर्टेन्ट है। र तिमीहरूको बुकमा चाहिँ यसो म हेर्छु त्यहाँ के लेखिदिएको छ, काहीँ लग भन्ला काहीँ ln भन्ला, कुनै समस्या भएन। लग बेस ई छ भने त्यसलाई ln भनिन्छ। तर सम्पूर्ण तिम्रो 12 क्लास चाहिँ 12 क्लासमा एलओजी लेखिदिएको छ र त्यसको अनसिन ट्रुथ यो बेस ई हो है भनेर लेखाइदिएको हो। त्यसमा कुनै कन्फ्युज नहुनु। इन्टिग्रेसन र डेरिभेटिभमा डेरिभेटिभको लगारिदमिक 1/x होइन, अथवा 1/x को इन्टिग्रेसन जुन लगमा आइरहेको हुन्छ त्यो सबै बेस ईमा हो भन्ने बुझ्ने। जस्तै अब लगमा एन्सर आयो भने जहिले पनि एन्सरलाई मोडलसभित्र राख्नु। यदि मोडलसभित्र राखेनौ भने तिमीलाई यो इन्टिग्रेसन अथवा लगारिदमिकको मिनिङ सुनै बुझिँदैन, बुझिया छैनौ भन्ने बुझ्ने है। ओके सर, तपाईँले कहाँबाट सुरु गर्नुभयो सर, यो तिमीले सोधिरहेछौ। हामी इक्वल फङ्सन अथवा आइडेन्टिकल फङ्सनमा छौँ। इक्वल र आइडेन्टिकल फङ्सनमा मैले एउटा क्वेसन होमवर्कको रूपमा दिएको थिएँ। लग एक्स स्क्वायर थियो एउटा फङ्सन, अर्को 2 log x सँग सम्बन्धित थियो र फङ्सन इक्वल छ कि छैन चेक गर भन्दा मैले लगारिदमिक एक्सप्रेसन दिएको थिएँ। र यो लगारिदमिक यहाँ टच भएको हुनाले लगको मतलब के हो त्यो म बुझाइरहेको छु। त्यसपछि यो इक्वल फङ्सनतिर हामी जान्छौँ है त। यहाँबाट तिमीले के थाहा पायौ, कुनै पनि बुझ्ने, अब कुनै पनि लगारिदमिक एक्सप्रेसन फङ्सन हुने हो भने, कुनै पनि लगारिदमिक एक्सप्रेसन फङ्सन हुने हो भने, जस्तै लगारिदमिक एक्सप्रेसन के छ, y = log ax होइन, यो लगारिदमिक एक्सप्रेसन फङ्सन हुने हो भने जुन बेस छ बेस पोजिटिभ हुनु पर्यो, जुन बेस छ यो 1 हुनु भएन, जुन x छ यो के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। यति भयो भने मात्रै तिम्रो लग फङ्सन हुन्छ। यो असाध्यै हार्ड कोर भने है म्याथमेटिक्समा, कहिलेकाहीँ डोमेन निकाल, कहिलेकाहीँ रेन्ज निकाल, कहिलेकाहीँ यो फङ्सन कहाँ डिफाइन हुन्छ, डिफाइन हुने इन्टरभल निकाल आदि इत्यादि भन्यो भने यो साह्रै काममा आउँछ। ओके, अब यहीसँग सम्बन्धित म 2टा क्वेसन दिन्छु लगारिदमिकका, त्यसपछि हामी इक्वलवाला क्वेसनमा जाउँ। लेखा त क्वेसन। थर्ड पोइन्ट भनेको यो के, यो लग एक्समा यो जुन छ नि लगको साथमा हुने यो छ नि y = log ax मा यसरी आयो भने यो x जहिले पनि पोजिटिभ हुनुपर्छ क्या। किन पोजिटिभ, लग भनेको यसको पावर हो, a को पावर के भयो भने x हुन्छ भनेको। अब a को पावर a त तिमीले पोजिटिभ राख्ने बित्तिकै पोजिटिभको जुन पावर आउँछ नि, पोजिटिभको पावर जे राख्यो भने त पोजिटिभ आउँछ। पोजिटिभको पावर 0 राख 1 हुन्छ, पोजिटिभको पावर पोजिटिभ राख पोजिटिभ हुन्छ, पोजिटिभको पावर नेगेटिभ राख, पावर नेगेटिभ मिन्स 1 अपन आउँछ, 1 / समथिङ मिन्स अगेन छोटा नम्बर हुन्छ, छोटो नम्बर होला त के आउँछ, पोजिटिभ आउँछ है त। ओके, अब यहीसँग सम्बन्धित म तिमीलाई केही इन्ट्रेस्टिङ क्वेसन दिन्छु, त्यसपछि इक्वल फङ्सनमा जाउँ है त। लेख त क्वेसन, राइट क्वेसन, क्वेसन लेख केटी हो, क्वेसन लेख, राइट क्वेसन। यस, द भ्यालु अफ द एक्सप्रेसन, क्वेसन लेख है, यो सोध्या क्वेसन नि। अगर सर लग, अरे कस्तो आइहाल्यो क्वेसन, डोन्ट वरी मेरे दोस्त, मेरे छोटू, मेरे लल्लू, लेखी बक्सियोस् न महाराज महामहिम। लेख द भ्यालु अफ द एक्सप्रेसन, लेख क्वेसन, द भ्यालु अफ द एक्सप्रेसन लग, क्वेसन के आइरहेको थियो अरे, लग साइन स्क्वायर 45 प्लस कस स्क्वायर 45, यहाँ लेख tan 45। द भ्यालु अफ द एक्सप्रेसन लग साइन स्क्वायर 45 प्लस कस स्क्वायर 45, यहाँ लेख tan 45। यसका भ्यालु क्या हैं हैन, क्या हैं। ऑप्शन ए 1, ऑप्शन बी 0, ऑप्शन सी लेख बोथ ए एंड बी लेख है, बोथ ए एंड बी, एंड ऑप्शन डी। अब ड्यास यस्तै के आउला। अब यो क्वेसनमा हेर त यसको भ्यालु के हुन्छ। यो क्वेसन रिपिट हो, यो क्वेसन आइयुमा सोध्या हो, केयुमा सोधेको, इन्डियन एमएससीमा सोधेको, एआइट्रिपल अल इन्डिया इन्ट्रान्स एक्जामिनेसनमा
सोधिएको क्वेसन है, यो बहुत इम्पोर्टेन्ट क्वेसन। सुन्ने अब वाट इज द भ्यालु। अब तिमीहरूले एन्सर दिइरहेको छ भट्टाभट हो कि होइन। ओके, अब यसमा हेर है, ख्याल गर मेरो दोस्त मेरो लल्लु। अब पहिला एकदम माइक्रो स्टडी गरेर क्या, द्याट इज लग छँदैछ हो कि होइन। साइन स्क्वायर 45 प्लस कस स्क्वायर 45 कति हुन्छ? 1 हुन्छ। tan 45 कति हुन्छ? 1 हुन्छ। अब यो लग भन्नाले पावर 1 को पावर कति भयो भने 1 हुन्छ? यस 1। 1 को पावर 1 भयो भने 1 हुन्छ। अर्को 1 को पावर कति भयो भने 1 हुन्छ? 0 पनि त हुने। लग 1 त 0, 0 राखे पनि कति हुन्छ? 1 नै हुन्छ। अर्थात् यहाँबाट के एन्सर आयो? एउटा 1 पनि 0 पनि आयो, बोथ ए एन्ड बी आयो हो हैन। तर मेरो दोस्त मेरो छोटु मेरो लल्लु, यो प्यारे प्यारे क्वेसन हो। किन प्यारे प्यारे क्वेसन? यो बेसमा के छ? ए को ठाउँमा उसले कति लेख्यो? 1 लेख्यो। जब लगारिदममा बेसको ठाउँमा 1 लेखिन्छ त्यो लगारिदमिक फङ्सन हुँदैन। लगारिदमिक फङ्सन नहुनुको अर्थ लगारिदमिक डिफाइन छैन। द्याट इज यहाँ 1 तिमीलाई झुक्क्याइदिनु राखेको। यहाँ साइन स्क्वायर 45 प्लस कस स्क्वायर 45 ले झुक्क्याइदियो पनि तिमीले भन्ने मिस्टर क्वेसन तैँले मलाई झुक्क्याउन सकिनस्, किनभने तेरो एन्सर थाहा पाएँ। द्याट इज एनडी। एनडी मिन्स नट डिफाइन। बुझे है? नट डिफाइन अथवा यसमा नट डिफाइन भयो भने अब अप्सन कुन तरिकाले दिएको छ त्यसमा याद गर्ने है। अप्सन क्वेसन के भनिदिनु भनौँ न, द भ्यालु अफ, क्वेसन यही त हो नि यसको होइन, द भ्यालु अफ लग tan 45 साइन स्क्वायर 45 प्लस कस स्क्वायर 45 यसको भ्यालु कति हो? क्वेसन इज वाट इज द भ्यालु अफ लग बेसमा साइन स्क्वायर 45 प्लस कस स्क्वायर 45 र अर्को tan 45। क्वेसन वाट्स द भ्यालु। अब बेसमा 1 दिने बित्तिकै क्वेसन नट डिफाइन भइहाल्यो। एकदमै बुझ है, लगको बेस एक्सचेन्ज गर्ने लगको प्रोपर्टी भयो। ओके मेरो दोस्त, त्यो प्रोपर्टी चाहिँ लगाएर पछि फेरि हेरौँला ल, त्यो एप्लिकेसन डेरिभेटिभमा पढ्छौ होइन पछि। ल अहिले अघि बढ्न देऊ न ल, म समय सालमा त्यो कुरा भनौँ न ल तिमीहरूलाई। ओके नेक्स्टमा लेख त, नेक्स्टमा लेख द नम्बर अफ सल्युसन अफ द एक्सप्रेसन। क्वेसन लेख नेक्स्ट। 2 मार्क्स आयो, 2 मार्क्स हेरेर लेख त। द नम्बर अफ सल्युसन फर द एक्सप्रेसन। लन्जु पन्जु लल्लु चल्लुतिर नलाग्यो क्या, एकदम क्वेसन एट्याक गरे क्या सिधै क्वेसनमा। द नम्बर अफ सल्युसन फर द एक्सप्रेसन लेख। द नम्बर अफ सल्युसन फर द एक्सप्रेसन लग लेख एक्स हेरे लग। ओके log x 2 minus x this equal to 2. Log x 2 minus x this equal to 2. Question is how many solutions for the expression have? How many solutions for the expression have? Option A 0, option B 1, option C 2, option D infinitely many. Right? Question is how many solutions for the expression have? गरीब बक्सियोस् त महाराजहरू, यो आइओईको 2 मार्क्सको क्वेसन है। आइओई 2 मार्क्सको क्वेसन र यो क्वेसन यस केयुको कमालवाला क्वेसन। ट्रिपलीमा त भयङ्कर सोधेको क्वेसन हो। कति सोध्या यतातिर आउने क्वेसन त त्यतातिरको टाङटुन पारेर राख्छन् क्या। उतैतिर सोध्या ट्रिपलीका कुराहरू, कहिलेकाहीँ जेई एडभान्सका कुराहरू, छोटा छोटा कुराहरू टक्क राखेर यहाँ सोधिदिन्छ क्या तिमीहरूलाई। जस्तै अब सिम्पल एउटा एक्जाम्पल दिउँ है, आइओईमा सोधेको क्वेसन तिमीले भेक्टर पढिसक्यौ होइन। जस्तो के दिएको थियो हेर है, जस्तै कुन एउटा भेक्टर छ अरे आर इक्वल टु एआई प्लस बिजे। सुन है, बिजे प्लस सिके एउटा भेक्टर छ। अब ए कमा बी कमा सी, ए को भ्यालु पनि बी को भ्यालु पनि सी को भ्यालु पनि -1 र 1 हुन्छ। त्यसो भने हाउ मेनी कोप्लानर भेक्टर्स आर पोसिबल? एबिसिडी अप्सन। हेर त कति इन्ट्रेस्टिङ क्वेसन छ, कति इन्ट्रेस्टिङ प्यारे प्यारे क्वेसन छ नि। यसरी आउँछ क्या क्वेसन। अब कोप्लानर भेक्टर निकाल, कोलिनियर भेक्टर, लन्जु फन्जु त सबलाई टक्क थिम पक्रिने गरी सोध्छ क्या। हाउ मेनी कोप्लानर आर हियर? ओके यो पार्टलाई पछि हेरौँ ल। अब हामी हेरतिर जाउँ है त। द्याट इज क्वेसन इज दिस। क्वेसनले के भन्छ? हाउ मेनी सोल्युसन्स आर हियर। क्वेसन अब सोल्युसन निकाल्नको लागि उयो एक्सको भ्यालु, सोल्युसन भनेको भ्यालु अफ एक्स विच डिफाइन द फङ्सन, भ्यालु अफ द पोइन्ट, नम्बर अफ पोइन्ट विच सेटिस्फाई द एक्सप्रेसन, त्यसलाई नम्बर अफ सोल्युसन भनिन्छ। ओके अब हेर है, अब यसलाई सिम्प्लिफाई गरेर त यो भन्नु र एक्स पावर 2 होइन, एक्स पावर 2 इक्वल टु 2 माइनस एक्स भन्नु सेम थिङ हो। एक्स पावर 2 इक्वल टु 2 माइनस एक्स भन्नु सेम हो। सबैले त्यसमा लेख्दा कति आउँछ? एक्स स्क्वायर प्लस एक्स माइनस 2 दिस इक्वल टु 0। सबैले त्यसमा ल्यायो भने के हुन्छ? एक्स स्क्वायर प्लस एक्स माइनस 2 इक्वल टु 0। यसैलाई सिम्प्लिफाई गरेर कति आउँछ? इट इज एक्स स्क्वायर प्लस 2x माइनस एक्स होइन माइनस 2 दिस इक्वल टु 0। फ्याक्टर गर्ने बित्तिकै एउटा x प्लस 2 आउला
अरू कति आउँछ x - 1 आउँछ दिस इक्वल टु 0 अर्थात् x को भ्यालु 1 आयो अर्को x को भ्यालु कति आयो -2 आयो नम्बर अफ सोलुसन मिन्स नम्बर अफ भ्यालुज अफ x देयरफोर नम्बर अफ भ्यालुज अफ x कतिवटा आयो दुईटा दुई सोलुसन हुन सक्छ क्याल्कुलेसनबाट के निकाल्यो बडा म्याथ बडो अमेजिङ छ क्या केटी बडा इन्ट्रेस्टिङ छ क्या म्याथमेटिक्स भनेको बिहानदेखि बेलुकासम्म पढ्यो भने पनि बडा मजा आउँछ कि किनभने कन्सेप्ट पक्रिने बित्तिकै टोटल त्यही नथु जस्तो भन्छ क्या त्यसैमा त आउने हो नि क्वेसन्सहरू यहाँ रट्टा मार्ने कुनै कुरो छैन बरु होइन त्यो मेडिकलका बच्चा विद्यार्थीहरूलाई त्यो बायोलोजी साइलोजी जुलोजी घोकेर देख्छु होइन अरू यहाँ केमिस्ट्री सेमिस्ट्री अनि घोको होला भ्यालेन्सी स्यालेन्सी के यहाँ त सिर्फ कन्सेप्ट अब यसमा हेर है एक्सको भ्यालु 1 र -2 आयो अब यो क्वेसन के को छ लगार्देमिक पनि लगार्देमिक फङ्सनको जसले कुनै ठाउँ फङ्सन डिफाइन हुँदैन अब त टेस्ट गर एक्सको भ्यालु 1 राख त मेरो दोस्त एक्सको भ्यालु 1 राख्यो भने बेसमा कति आयो 1 आयो बेसमा 1 आयो भने फङ्सन डिफाइन नै हुँदैन देयरफोर 1 सरी दोस्त बाइ द सेम वे नेक्स्ट एक्सको भ्यालु -2 एक्सको भ्यालु -2 राख्यो भने तिम्रो फन्डा के हुन्छ बेसमा माइनस आउँछ यता पनि -4 हुन्छ क्यारे होइन ओके +4 आउँछ अब ओके अब बेसमा -2 हुने बित्तिकै फङ्सन डिफाइन हुँदैन लगार्देमिक डिफाइन हुने हो भने जुन यो बेस छ यो 1 हुनु भएन अर्को बेस हमेसा के हुनु पर्यो पोजिटिभ हुनु पर्यो देयरफोर क्याल्कुलेसनबाट दुईटा सोलुसन आयो तर पनि हामीले के देख्यौँ देयर इज नो सोलुसन यहाँ कुनै पनि सोलुसन छैन सर साइन 45 प्लस अरे मेरो दोस्त साइन स्क्वायर 45 प्लस कस स्क्वायर 45 1 होइन त अघिल्लो केसमा बेसमा 1 आयो बेसमा 1 हुने बित्तिकै लगार्देमिक फङ्सन नै हुँदैन नि फङ्सन नहुनुको अर्थ हो अप्सन डी लेख त्यहाँ एनडी लेखिदेऊ कि नट डिफाइन लेखिदेऊ नट डिफाइन गफ लेख बिकज लगार्देमिक इज नट डिफाइन वेन बेस इक्वल टु 1 बुझ्यो नि यो बुझियो यसमा धेरै डिस्कस नगरौँ है त ओके अब अघि बढौँ अब हामी इक्वल फङ्सन र आइडेन्टिकल फङ्सनमा छौँ त्यसमा मैले एउटा लगार्देमिकको क्वेसन राखिदिएको थिएँ होइन ओके अब त्यही क्वेसन लेख त अघिल्लो क्लासमा होमवर्कको रूपमा थियो होला क्वेसन लेख इफ एफएक्स दिस इक्वल टु log x स्क्वायर एन्ड gx दिस इक्वल टु 2 log x fx इक्वल टु log x स्क्वायर gx इक्वल टु 2 log x fx इक्वल टु log x स्क्वायर gx इक्वल टु log x देन अप्सन ए लेख भयङ्कर इम्पोर्टेन्ट है इक्वालिटी त्यसले गर्दा फङ्सन भन्ने बित्तिकै सर्जी डोमेन सर्जी रेन्ज इन्टु चिन्टु अन्टु टाइप अफ फङ्सन यो होइन फङ्सनका धेरै पार्टहरू छन् धेरै थिमहरू छन् जस्तै इक्वालिटी फङ्सन कति इन्ट्रेस्टिङ हेर त ओके अब यसैमा हेर एफएक्स इक्वल टु log x स्क्वायर जीएक्स इक्वल टु log x ओके अब अप्सन ए एफएक्स इक्वल टु जीएक्स बुझ्यो होइन अप्सन बी एफएक्स नट इक्वल टु जीएक्स अगाडि मैले भनेकै थिएँ अर्को सी र डीमा के हुन्छ एफएक्स इज पेरियोडिक जीएक्स नट पेरियोडिक जीएक्स इज पेरियोडिक एफएक्स इज नट पेरियोडिक यस्तो लेखिदिएको हुन्छ तर सी र डी हामीले पेरियोडिसिटी अथवा इभन अड हामीले अहिले नपढिसकेको हुनाले मैले सी र डीमा मैले केही पनि राखिनँ फङ्सन इक्वल छ कि छैन त्यही मात्र तिमीलाई टेस्ट गराउन सम्झाएँ है त फङ्सन इक्वल छ कि छैन त्यही टेस्ट गरौँ ल ओके यसमा हेर फङ्सन इक्वल हुने हो भने अब्जेक्टिभ क्वेसनको लागि मैले भनिहालेँ सिधै डोमेन चेक गर्नुपर्छ अरू गरिरहनु पर्दैन किनभने झट्ट हेर्दा इक्वल देखिन्छ अर्थात् रेन्ज अथवा आउटपुट सेम देखिन्छ क्या जस्तै यसमा सेम देखिन्छ होइन 2 log x विथ आइडिया हुन्छ नि ओके अब यसमा हेर त फर्स्टमा हेर फर्स्ट जुन फङ्सन छ अब यसको डोमेन निकाल डोमेन अफ फर्स्ट फङ्सन इक्वालिटी कति हुन्छ यो फङ्सन केमा छ लगार्देमिकमा छ लगार्देमिकमा अघि मैले सम्झाइहालेँ लगार्देमिक बेस र इक्वलसँग सम्बन्धित छ लगार्देमिक डिफाइन हुने हो भने बेसको भ्यालु 1 हुनु हुँदैन नेक्स्ट बेस पोजिटिभ हुनुपर्छ नेक्स्ट जुन एक्सको ब्लक छ एक्स पोजिटिभ हुनुपर्छ अब तिम्रो क्वेसनमा जुन लग छ यहाँ बेस दिएको छैन नदिनुको अर्थ पक्कै यी होला केही दिएको छैन कुनै एउटा नम्बर छ होइन त्यसले गर्दा त्यो नम्बरमा हामी ज्यादा माथापछि हुन्छ नि ज्यादा ध्यान दिनुपर्ने ज्यादा यो बेसको बारेमा विशेष गर्नुपर्ने अथवा सोच्नुपर्ने केही जरुरी छैन सिधै अब एक्सको ब्लक हेऱ्यो हुन्छ एक्सको ब्लक डोमेन भनेको तिमीलाई थाहा छ नि होइन भ्यालु अफ एक्स विच डिफाइन द फङ्सन कुन एक्सले यो फङ्सन डिफाइन गर्छ त्यही एक्सलाई होइन डोमेन भनिन्छ ओके अरू डोमेनका ज्यादा पार्टहरू डोमेन रेन्जमा पढाउला है त अब यसमा हेर त यो फङ्सन डिफाइन हुने हो भने बेस थाहा छैन छोडिदेऊ जुन एक्समा एक्स स्क्वायर छ एक्स स्क्वायरको ब्लक के हुनु पर्यो पोजिटिभ हुनु पर्यो गुड न्युज एक्स स्क्वायरको भ्यालु पोजिटिभ मिन्स सम्पूर्ण रियल नम्बरमा एक्स स्क्वायर पोजिटिभ हुन्छ एक्सेप्ट 0 होइन एक्सेप्ट 0 0मा के हुन्छ 0 स्क्वायर इक्वल टु 0 हुन्छ
0 मा यस एक्स स्क्वायर पोजिटिभ हुँदैन, 0 देखि बाहेक नेगेटिभ पोजिटिभ लिए पनि जे लिए पनि एक्स स्क्वायर पोजिटिभ हुन्छ। देयरफोर यो फर्स्ट केसको लागि के आयो, एक्स अर्थात् डोमेन इक्वल टु एक्स बिलोङ्स टु आर माइनस 0 भयो। सेकेन्ड केसमा हेर त केटी हो, यसमा जुन लग छ होइन, यसमा जुन लग छ 2 इन्टु लगारिदम छ, लगारिदमिक जुन एक्स छ नि, अब यो फङ्सन डिफाइन हुने हो भने ए को केही थाहा छैन छोडिदेऊ, जुन एक्स को ब्लक छ, एक्स को ब्लक के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। सुन है, जुन एक्स को ब्लक छ, एक्स तिम्रो पोजिटिभ हुनु पर्यो। एक्स पोजिटिभको अर्थ भ्यालु कहाँदेखि कहाँसम्म जानु पर्यो, 0 टु इन्फिनिटी होइन। एक्स पोजिटिभ मिन 0 देखि इन्फिनिटीमा जे राख्यो भने पोजिटिभ आउँछ। ओके, अब फर्स्टमा हेर त केटी हो, फर्स्टमा तिमीले एक्सेप्ट 0 जे पनि राख्न सक्छौ, एक्स को भ्यालु -1 -2 -3 राखे जे राखे पनि एक्स स्क्वायरले पोजिटिभ पारिदिन्छ। तर सेकेन्ड केसमा एक्स को ठाउँमा माइनस केही पनि राख्न सक्दैनौ, सिर्फ पोजिटिभ मात्रै राख्छौ। यसको मतलब हो फर्स्ट र सेकेन्डको डोमेन सेम छैन। डोमेन सेम नगर्नुको सुन है, यस डोमेन सेम नहुनुको अर्थ द फङ्सन आर नट इक्वल, फङ्सन ओभरअल रियल नम्बरमा फङ्सन इक्वल छैन। अब तिमी मलाई उफ्री एउटा क्वेसन सोध्न सक्छौ, सरजी त्यसो भने एउटा धुमधडाक होइन, धुमधडाक एउटा हामीले प्रपर्टी पढेको छौँ। एउटा हामीले के प्रपर्टी पढेको छौँ, 12 क्लासमा 11 क्लासमा पढेको छौँ, यानि कि लग ए पावर एम छ भने एम अगाडि आउँछ, एम इन्टु लग ए लेखिन्छ नि त सरजी। यो लेख्ने मात्रै होइन, हामीले त प्रुफ पनि गरेका थियौँ 11 क्लासमा। तिमीहरू भन्छौ यसमा डन्ट वरी, यो दुईटा इक्वल हुन्छ कति बेला, जति बेला यो फर्स्टको र सेकेन्डको डोमेन सेम हुन्छ। जस्तै यहाँ तिमीलाई इनपुट दिदियो हेर है, जस्तै यहाँ एक्स स्क्वायर ठाउँमा एक्स क्यू दिदियो भने अब होइन, यो एक्स क्यू दियो भने एक्स क्यू ग्रेटर देन 0 कहाँ आउँछ, 0 टु इन्फिनिटीमा आउँछ। एक्स होइन, यहाँ पावर अड राख्यो भने दुईटैको डोमेन सेम हुन्छ। यदि डोमेन सेम छ भने पावर अगाडि जान्छ, बुझ्यो होइन। अर्थात् सेम डोमेनको लागि सुन न, यदि यो फन्डाको पनि एक्सप्रेसन र एम लग एको जुन दोस्रो एक्सप्रेसन छ, दुईटैको डोमेन सेम हुन्छ। अर्थात् यहाँ भएको नम्बर जुनले यसलाई डिफाइन हुन्छ डोमेनलाई, यो नम्बरले पनि त्यही नम्बरले डिफाइन हुन्छ भने त्यति बेला मात्रै लगारिदमिकमा पावर अगाडि आउँछ, नत्र भने पावर अगाडि आउँदैन। र पावर अगाडि आउने जुन कन्डिसन छ, जुन हामीले लगारिदमिकमा पढ्यौँ, त्यो भनेको जहाँ यो फङ्सन डिफाइन छ, अर्थात् जहाँ दुईटैको डोमेन सेम छ भन्ने सेन्समा मात्रै पावर अगाडि आएको है त। ओके, नाउ सी सेकेन्डमा 0 होइन, अरे मेरो दोस्त ग्रेटर देन 0 हो नि त, 0 टु इन्फिनिटी, त्यसले गर्दा 0 होइन, यसले गर्दा 0 मा ओपन जान्छ होइन। 0 मा हामीले के गर्यौँ, ओपन इन्टरभल दियौँ, बुझ्यो होइन। ओके, अब यति बुझ न, लग एक्स स्क्वायरको डोमेन र लग 2 लग एक्समा लग एक्सको डोमेन हेर दुईटाको इक्वल छैन, त्यसले गर्दा फङ्सन इक्वल भएन। पुरै यति नै, यसमा ज्यादा डिस्कस नगरौँ। नेक्स्टमा लेख नम्बर 3, नेक्स्ट लेख त, नेक्स्ट नम्बर लेख। ओके, बेसमा केही नहुनुको त बेस ई भन्ने बुझ न मेरो दोस्त, बेसमा केही छैन भने ए होला, बेस ई होला, बेस 4 होला, बेस 5, बेस 6 जे भए पनि त आखिर यहाँ त ग्रेटर देन 0 नै हुन्छ, 1 नट इक्वल टु 1 नै राखिदिएको हुन्छ, कुरो त्यो हो नि है। ओके, अब नेक्स्टमा लेख, नेक्स्टमा लेख है, नेक्स्ट लेख एफएक्स इक्वल टु, यो सोधेको छैन है, एफएक्स इक्वल टु 10x, एफएक्स इक्वल टु 10x gx दिस इक्वल टु 1 upon cot x। अप्सन ए लेख fx दिस इक्वल टु gx, अप्सन ए। अप्सन बी fx not equal to gx, अप्सन ए fx equal to gx, अप्सन बी fx not equal to gx। यो गरिसक्या हो। ओके, गरेको सर, गुड मग्याम्बो खुस हुआ होइन, मग्याम्बो खुस हुआ, गुड। यो साह्रै इम्पोर्टेन्ट गरिसकेको, यहाँ ज्यादा डिस्कस नगरौँ। नेक्स्ट लेख, नेक्स्ट fx लेख fx दिस इक्वल टु sec x and gx this equal to 1 upon cos x, option A fx this equal to gx, option A। option B fx not equal, एकदम कन्सन्ट्रेसन भएर हेर है, एकदम कन्सन्ट्रेसन भएर हेर है केटी हो, फङ्सन एकदम कन्सन्ट्रेसन भएर हेर। अब विद्यार्थीहरू सुन है, एकदम कन्सन्ट्रेसन भएर हेर। जस्तै धेरै विद्यार्थीहरूको चाहिँ होइन, मलाई भयानक क्वेसन एकदम च्याटमा पठाइरहने क्वेसन चाहिँ के हो थाहा छ मलाई, मेसेन्जर के गर्ने क्वेसनहरू चाहिँ, सर यो भिडियो लेक्चर त इन्डियाबाट भयानक बाइजुसको पनि आउँछ होइन, अन एकाडेमीको पनि आउँछ, त्यो हेर्दा कतिको हुन्छ सर, बहुत मलाई आउँछ त्यो क्वेसन्सहरू, र यसको एन्सर चाहिँ अहिले तिमीलाई ओभरअल दिदियौँ। तिम्रो हातमा टाइम अलिक कम छ,
जुन उनीहरूले जुन अनएकाडेमी भयो अथवा बाइजुस भयो उनीहरूले जेई एडभान्सको लागि टार्गेट गरेर आउँछ होइन र उनीहरूले के गर्छन् भने तिमीले नसुनेका कुराहरू जुन जेईको लागि इम्पोर्टेन्ट भइदिएर आउँछ त्यो त्यहाँ सम्झाइदिन खोज्छन् तर थ्योरम जेईको लागि इम्पोर्टेन्ट हुँदैन त्यहाँ इम्पोर्टेन्ट भनेको क्वेसन हो अनि तिमीलाई के गरिदिन्छ केही ऱ्यान्डम डेट एक्सपायर खालको क्वेसन्सहरू जुन तिमीले नदेखेका हुन्छन् ती क्वेसन यहाँ बोर्डमा गरिदिन्छ अनि तिमीलाई के भन्छ यो के भन्छ हिप्नोटिजम भन्छ नि करिब हिप्नोटिजम गराएर अनि भन्छ पैसा पे गर इन्ट्रेस्टिङ क्वेसन्सहरू तिमीलाई हामी दिन्छौँ त्यसपछि तिमीलाई पैसा तिराउँदै उनीहरू अघि बढ्छन् त्यसले गर्दा त्यो पार्टमा तिमी जानु जरुरी छैन र कहीँ क्लियर भएन भने त हेरे पनि हुन्छ तर मलाई लाग्छ यहीँको यो मेटेरियलै सफिसियन्ट छ र खास गरिकन जुन तिमीलाई म सम्झाइदिन्छु त्यो त्यहाँ यसमा केही पनि हेर्नु जरुरी छैन है त ओके नाउ सी एफएक्स नट इक्वल टु जीएक्स सी र डी मैले छोड्दै ल नयाँ गरौँ कि ओके गरेको के यो गरेको हो यो पनि गरेको हो एफएक्स यो गरे हो कि ओके ओके हो नो छैन ठिक छ अब यसमा हेर त फर्स्ट फंक्सन हेर है फर्स्ट फंक्सन फर्स्टको डोमेन निकाल केटी हो फर्स्टको डोमेन हेर त फर्स्ट फंक्सनको जुन डोमेन छ डोमेन भनेको कति हो अल रियल नम्बर एक्सेप्ट cos x इक्वल टु 0 हो हैन सम्पूर्ण रियल नम्बरबाट cos x को ब्लक 0 हटाइदेऊ त्यो हटाउने बित्तिकै त्यही हुन्छ डोमेन दैट मीन्स r minus 2n plus 1 odd multiple of pi by 2 x belongs to हैन सेक को लागि डोमेन यही नै by the same way go for second block जुन 1 upon cos छ यसमा पनि 1 सँग सरकारै छैन यो डिफाइन हुने हो भने अल रियल नम्बरबाट cos x इक्वल टु 0 भन्ने ब्लक जुन छ यो हटाइदिनु पर्यो अर्थात r minus cos x 0 कहाँ हुन्छ or multiple of pi by 2 2n plus 1 pi by 2 हटाइदेऊ x belongs to this अर्थात सेकेन्ड को जुन फंक्सन छ यसको डोमेन र फर्स्ट फंक्सन छ यसको डोमेन सेम आयो डोमेन सेम आउनुको अर्थ हो x सेम मा डिफाइन छ बोथ फंक्सन आर इक्वल यसरी बुझ्ने 1 by cos this equal to sec हुन्छ किनभने तिमीलाई थाहा छ नि sec भनेको 1 by cos हो नि हैन sec भनेको 1 by cos हो डोमेन तर tan तिमीले लेखिराछ tan भनेकै 1 by cot कति बेला 1 by cot हो जति बेला sin पनि 0 छैन cos पनि 0 छैन यसमा चाहिँ के आउँथ्यो cot भनेको cos by sin आएको थियो तर यहाँ जुन sec छ sec जुन 1 by cos हो यो cos भनेको cos by sin आदि इत्यादि होइन cos भनेको इटसेल्फ cos हो र यो cos र यहाँ भएको cos दुईटै सेम आइदिएको हुनाले अरे दुईटैको डोमेन सेम छ डोमेन सेम हुनुको अर्थ फंक्सन आर इक्वल बुझ्यो हैन यहाँ तिमीले देख्यौ अर्थात 1 by sin इक्वल टु cos लेख्न सक्छौ 1 by cos इक्वल टु sin लेख्न सक्छौ यसमा के छ डोमेन under both cases are equal since domain are equal functions are equal fx equal to gx function equal भयो बुझ्यो हैन once ओके अब यो यति भयो भने न वान्स अब यहाँ देखिउ त ज्यादा इक्वल र आइडेन्टिकल फंक्सन केही पनि हेर्नु पर्दैन अब जुन क्वेशन पनि इक्वल र आइडेन्टिकल फंक्सन छ कि छैन भनेर सोध्यो भने सिधै डोमेन हेर्दिनु नत्र भने त्यो रेन्ज सेन्स पनि हेर्नु पर्दैन किनभने सिम्प्लिफाई गर्दा सेम बोथ एफएक्स पनि जीएक्स पनि सेम आउन दिन्छ सेम आउन दिनुको अर्थ त्यो रेन्ज सेन्स हेर्नु पर्दैन सिधै डोमेन तिमीले चेक गरे हुन्छ यस्ता क्वेशन यति मात्रै पढ्यो भने इक्वल फंक्सन तिमीलाई ओके तिमीलाई यति हेर्यो भने पुग्छ हैन देयरफोर इक्वल फंक्सन एन्ड आइडेन्टिकल फंक्सन इज फिनिश्ड बुझ्दै पनि जाऊ कपी पनि गरे जाऊ ल ओके नेक्स्ट मा लेख अब नेक्स्ट टपिक इक्वल फंक्सन आइडेन्टिकल फंक्सन सक्यो अब फंक्सन को नेक्स्ट ब्लक मा हामी इन्ट्री गर्छौं दैट इज इवन लेख इवन एन्ड ऑड फंक्सन नेक्स्ट मा लेख है इवन एन्ड ऑड फंक्सन नेक्स्ट मा लेख वान्स मोर सर अरे होमवर्क का क्वेशन्सहरु बिस्तारै तिमीलाई दिदिउँला न ल अब अहिले टाइम किल नगरौँ क्या फेरि हप्तामा कहिले एउटा क्लास पर्छ हैन त्यसपछि तिम्रो एक्जामको समय पनि आइहाल्या हुन्छ त्यसले गर्दाखेरि अघि पनि बढ्दै जाउँ बुझ्दै पनि जाउँ ल लेख इवन एन्ड ऑड फंक्सन नेक्स्ट ब्लक नेक्स्ट ए फंक्सनको नेक्स्ट ब्लक लेख इवन एन्ड ऑड फंक्सन इवन र ऑड फंक्सन जुन तिमीलाई थाहा छ वास्तवमा त्यही हो त्यहाँभन्दा ज्यादा केही पनि इवन ऑडमा पढ्नु पर्दैन तर योसँग सम्बन्धित एउटा दुईटा इन्ट्रेस्टिङ क्वेशन म तिमीलाई गराइदिन्छु त्यति भए इवन ऑड पुग्छ क्या जस्ट लेख त एनी फंक्सन एफएक्स लेख है any function fx is even any function fx is even if के हुन्छ f minus x this equal to fx any function fx is even any function fx is even if f minus x equal to fx just a simple example fx equal to cos x ल्याउ त केटी हो यसमा इनपुट यदि तिमीले minus x दिदियो भने कति हुन्छ इनपुट minus x हुन्छ cos minus x कति आयो cos x आयो
यानी कि इट इज एफएक्स आयो बाइ द सेम वे एफएक्स हेर है एफएक्स इक्वल टु एक्स स्क्वायर यसमा तिमीले इनपुट माइनस एक्स दिदियो भने कति हुन्छ माइनस एक्स पावर 2 हुन्छ माइनस एक्स पावर 2 मिन्स एक्स पावर 2 यसलाई हामी के भन्छौँ एफएक्स भन्छौँ बुझे हैन इनपुट यदि माइनस एक्स राखिदियो भने आउटपुट सेम आउँछ एफएक्स आउँछ यो केसमा हेर एफ माइनस इनपुट माइनस एक्स राखिदियो भने आउटपुट सेम एफएक्स आउँछ यस्तो फंक्सनलाई हामी के भन्छौँ इभन फंक्सन भनिन्छ हैन यो तिमीलाई थाहा छ यसमा ज्यादा उटपटाङ कुराहरु हेर्नु पर्दैन हैन जी सरकार हैन जी सरकार लेखा नेक्स्ट ऑड फंक्सन हैन ऑड फंक्सन fx इज ऑड fx ऑड कति बेला हुन्छ इनपुट माइनस दिदियो भने माइनस अगाडि आउँछ माइनस एफेक्ट हुन्छ जस्ट एक्जाम्पल fx दिस इक्वल टु sin x यसमा के हुन्छ f minus x this equal to minus sin x that is minus sin x भन्नाले के बुझिन्छ fx हो हैन नेक्स्ट fx equal to tan x यो पनि ऑड फंक्सन भयो नेक्स्ट fx this equal to x cube etc these all are odd function यो तिमीलाई थाहा छ हैन these all are odd function these all are even function यसलाई स्क्रिनशट ल्याऊ अर्थात आफ्नै हिसाबले कपी गर है आफ्नै हिसाबले कपी गर इभन अडको पार्ट यो पनि तिमीलाई क्लियर भयो यसैमा नम्बर 3 लेख नम्बर 3 लेखिबक्सियोस् महाराजहरु नम्बर 3 लेख नाइदर इवन लेख है नाइदर इवन नर अड नाइदर इवन नर अड लेख्न है इवन पनि छैन अड पनि छैन हैन यो तिमीलाई थाहा छ नाइदर इवन नर अडको लागि के हुनु पर्यो कुनै पनि फंक्सन तिम्रो fx छ भने कुनै पनि फंक्सन fx छ भने यसमा माइनस x राख त f minus x equal to minus fx छ यो अड भयो f minus x equal to fx छ इभन भयो f minus x equal to minus fx पनि छैन f minus x equal to plus fx पनि छैन यस्तो फंक्सन छ भने यो खालको एक्सप्रेसनलाई नाइदर भनिन्छ जस्ट एक्जाम्पल fx equal to sin x plus cos x अगेन यसमा हेरिबक्सियोस् त f minus x भनेको कति आयो माइनस sin x plus cos x हेर त अब माइनस sin x plus cos x के हो तिमीले fx को सरजी भन्यो भने बेजोड हँसी मजाक हुन्छ माइनस fx को सरजी भन्यो भने अर्को हँसी हुन्छ हैन देयरफोर यसमा f minus x equal to minus sin x plus cos x fx पनि हैन माइनस fx पनि हैन अर्थात यो फंक्सन के हो नाइदर इवन नर अड बुझे हैन नाइदर इवन नर अड हो कुरो यति नै है त ओके अब यहीसँग सम्बन्धित के इन्ट्रेस्टिङ क्वेशन लेख्छौं त्यसपछि एउटा दुईटा म तिमीलाई नोट लेखाइदिन्छु यति भयो भने आई विल किल यु इन एन एमएससी यहाँबाट सोध्ने कुराहरू सबै तिमी सल्भ गरिदिन्छौ किनभने यहाँबाट ज्यादा हार्ड एन्ड फास्ट क्वेशन तिमीलाई सोधिन्न लेख त क्वेशन अब क्वेशन लेख हेर इवन अर नाइदर लेख any function fx लेख any function fx satisfying लेख any function fx satisfying any function fx satisfying the expression fx this equal to लेख fx equal any function fx satisfying the expression f x y this equal to fx into fy and fx f4 this equal to 64 is option A even function option B odd function option C neither even nor odd option D हैन periodic लेख option D periodic function लेख है यस मेरे दोस्त कम्बिनेसन अफ इवन अड पनि छोड्देऊ क्या sin x भनेको अड हो cos x भनेको इवन हो यहाँ sin र cos हैन इवन पनि छैन कम्बिनेसन सम्बिनेसन नजाऊ क्या इनपुट माइनस दिदियो भने आउटपुट सेम आयो इवन फंक्सन माइनसमा आयो अड फंक्सन दुईटै आएर नाइदर यति बुझ्ने क्या अरु यसमा ज्यादा सोचेर ब्रेनलाई हेडेकतिर नधकेला क्या सोध्ने क्वेशन नि हो है अब यसमा हेर पेरियोडिक भन्नाले सम्झाउँछु ल अहिले छोड्देऊ ल यसमा है यसपछि पेरियोडिसिटी के हो हामी त्यतातिर जाउँला ल अहिले मैले फुल
अप्सन फुल गर्न पेरियोडिक लेखेको यो पछि हामी पढ्छौँ, देखेंगे है, रास्ता में आज आएगा मेरे दोस्त देखेंगे अभी। ओके, अब यो अहिले तीनटा मात्रै हेरौँ ल अहिले चाहिँ है। नसी अब हेर fxy इक्वल टु fx इन्टु fy, मैले बेसिक फङ्सनमा चिख कर सम्झाया था होइन, के सम्झाएको थियो, यो फुलफिल गर्ने फङ्सन केही नभएर fx इक्वल टु x पावर n हो। हेर है, fx इक्वल टु x पावर n हो। n निकाल्नको लागि अर्को मूर्खले यो रिजल्ट दिइदिएको छ। मूर्ख के भन्छ, f4 इक्वल टु 64 भन्छ, अर्थात् x को ठाउँमा 4 राख, x मा 4 राख्ने बित्तिकै 4 पावर n हुन्छ र f4 इक्वल टु 64 मिन्स 4 पावर n इक्वल टु 64। यहाँबाट n को भ्यालु कति आयो, 3 आयो। जब n को भ्यालु 3 आयो, n को भ्यालु 3 आउने बित्तिकै तिम्रो fx कति भयो, x पावर क्युब भयो। fx इक्वल टु x पावर क्युब, इट इज अड फङ्सन हो किन, यो त कुरै छैन, यो भयानक इम्पोर्टेन्ट है, यो भयानक। त्यसले गर्दा जुन चावडा लेखिरहेको थिएँ नि मैले, चावडा बेसिक क्वेसन्सहरू, तर लास्टमा होइन फङ्सनको बेसिकमा fx इन्टु f1 बाई x वाला यो 5वटा जुन लेखिरहेको थिएँ, योदेखि अगाडिका चावडा चाहिँ धुम धडाका इम्पोर्टेन्ट है, धुम धडाका धुम धडाका धुम धडाका। यो केही हुँदैन एमएससी अदेखि जेईसम्म साह्रै इम्पोर्टेन्ट है त्यो चावडा ख्याल गरेर। जस्तै यहाँबाट सोध्ने क्वेसन यो ठिक छ, इभन अडमा है। ओके, fx इक्वल टु यो कन्डिसनले के भन्छ, fx इक्वल टु x क्युब भन्छ, fx इक्वल टु x क्युब मिन्स अड फङ्सन, अप्सन बी। अहिले हामी पेरियोडिसिटी भन्नुभएको हुनाले पेरियोडिसिटी बारे मैले केही भनिनँ ल। ओके, अब नेक्स्ट लेख, नेक्स्टमा लेखेको अर्को क्वेसन, एनी फङ्सन fx with the relation fx इक्वल टु लेख, fx इक्वल टु log x प्लस अंडर रूट x स्क्वायर प्लस 1। एनी फंक्शन fx with the relation fx equal to log x plus x square plus 1 is, we are के लेगा, ऑप्शन ए यस इवन फंक्शन, ऑप्शन बी ऑड फंक्शन, ऑप्शन सी नाइदर। र डी मा म पेरियोडिक लेखिन क्या, किनभने लेखिन है त ल, किनभने पेरियोडिसिटी बारेमा कन्फ्युज भयो। यही तीनटा मध्ये कुन चेक गरेर हेवन फंक्शन, यो क्वेसन त धेरै इम्पोर्टेन्ट है, यो दोहोरिया क्वेसन है सर। अगाडिको फंक्शन के आएको, अगाडिको रिजल्ट के हो, अगाडिको त अड आयो नि हैन, अगाडिको क्वेसनमा के आएको थियो, सिम्प्लिफाई गर्दा fx इक्वल टु x क्युब आएको थियो, x क्युब लाई हामी के भन्छ, अड भन्छौँ हैन। सुन है, fx इक्वल टु log x प्लस अंडर रूट x स्क्वायर प्लस 1 इवन अड नाइदर के हो लेखिबक्सियोस् महाराजजी क्वेसन हैन। अब यसमा हेर ल, इवन अड नाइदर नसी हैन। ओके, यसमा हेर्ने बुझ्ने। अब यसैमा हेर, यस्तो क्वेसन देख्ने बित्तिकै तिमी के इवन अड नाइदर केबाट थाहा हुन्छ, इनपुट माइनस एक्स हैन, जहाँ जहाँ एक्स छ त्यहाँ माइनस एक्स राख्दा त के आउँछ, एफ माइनस एक्स। यो सोधेको क्वेसन है, आयो के यु एआई ट्रिपल, साह्रै नै इम्पोर्टेन्ट। एआई ट्रिपलमा त रिपिट भएको क्वेसन हो, म डेट पनि तिमीलाई भनिदिन सक्छु। यो त नाउ सी एफ एक्स इक्वल टु दिस मच हैन, इनपुट माइनस एक्स छ भने देउ त कति आउँछ, लग एक्सलाई माइनस एक्स हैन प्लस अंडर रूट एक्स स्क्वायर प्लस 1 भयो हैन, अंडर रूट एक्स स्क्वायर प्लस 1। कुनै समस्या नहोला, केही तिमीलाई समस्या छैन हैन। ओके, अब हेर है, लगार्देमीबाट फन्टुस हो क्या, फन्टुस के हो भने लगले गडबड गरिदिन्छ, लगले धेरै गडबड गरिदिन्छ है, किनभने लगको आफ्नै प्रपर्टी छ, त्यसले गर्दा धेरै गडबड गरिदिन्छ। डाइरेक्ट त नाइदर देख्यौ नि हैन, यो एफएक्स पनि हैन, एफएक्समा यो छ माइनस एफएक्स पनि हैन, माइनसको लागि माइनस अगाडि आउनुपर्छ, केही पनि छैन। तर लगार्देमिकको क्वेसन आउने बित्तिकै एकपटक लगार्देमिकको इनपुटलाई रेसनलाइज गरिदिनु, त्यसपछि सिम्प्लिफाई गर्दा इवन अर नाइदर के आउँछ त्यो ठाउँमा मात्रै आन्सर दिनु। स्टार्टिङमै लगार्देमिकमा इवन अर नाइदर थाहा हुँदैन। लगार्देमिक बाहेक सम्पूर्ण चाहे ट्रिगोनोमेट्रिक होस्, चाहे के हुन्छ यस अल्जेब्रिक होस्, सबैमा स्टार्टिङमै इवन हो कि अड हो कि नाइदर हो थाहा हुन्छ। तर लगार्देमिकमा सिम्प्लिफाई गरेपछि मात्रै थाहा हुन्छ, किनभने लगको आफ्नै प्रपर्टी हुन्छ। देयरफोर लगमा यदि क्वेसन छ भने इनपुट जुन छ त्यसलाई रेसनलाइज गरिदियो। रेसनलाइज मिन्स अंडर रूट एक्स स्क्वायर प्लस 1 प्लस एक्स अपन सेम थिङ अंडर रूट एक्स स्क्वायर प्लस 1 प्लस एक्स हो कि ओके, यसलाई रेसनलाइज गरेर यही हुन्छ, दिस इक्वल टु लग हैन,
लग नै अब a माइनस b a प्लस b कति हुन्छ a स्क्वायर मिन्स x स्क्वायर प्लस 1 a स्क्वायर माइनस b स्क्वायर माइनस हैन b भनेको x छ x स्क्वायर डाउनमा कति आउँछ अंडर रूट x स्क्वायर प्लस 1 प्लस x डाउनमा छ हैन अंडर रूट x स्क्वायर प्लस 1 प्लस x यसमा केही समस्या नहोला मित्रोको लिए मित्रो हैन मित्रोजन यहाँसम्म बुझिहाल्यो हो हैन शाबाश शाबाश बेटे शाबाश ठीक भन्यो अप्सन यस सुने अब यो भन्नाले के हो लग कति आउँछ हेर त अंडर रूट x स्क्वायर प्लस 1 प्लस x पावर माइनस 1 1 अपन त माइनस 1 हो नि हैन 1/2 इक्वल टु पावर माइनस 1 यो तुच्छ कुरा भयो अब यसैमा हेर त लग समथिङ पावर अगाडि ल्याऊ पावर अगाडि सेम डोमेन छ भने त पावर अगाडि आउँछ नि फंक्सन इक्वल हो कि त हामीलाई भनेकै छैन लगारिदमिकको पावर छ भने तुरुन्तै अगाडि राख्दिनु र अनसिन ट्रुथ चाहिँ के हो तिमीले सेम डोमेनको लागि अगाडि ल्याएको हो भन्ने बुझ्ने पावर अगाडि ल्याउने बित्तिकै कति हुन्छ माइनस 1 अगाडि आयो माइनस 1 इन्टु लग कति x स्क्वायर प्लस 1 प्लस x ओके न नाउ ओके log x स्क्वायर प्लस 1 प्लस x log हैन x स्क्वायर प्लस 1 प्लस x यो फन्डा भनेको fx हो यानी कि माइनस fx हैन बहुत इन्ट्रेस्टिङ क्वेशन है यो रिपिटेड क्वेशन अप्सन 2 तिमीलाई सैटरडे टेस्टमा पनि यो क्वेशन तिमीले फेस गर्न सक्छौ है मलाई लाग्छ पीए को आफ्नै क्वेशन को इम्पोर्टेन्ट क्वेशन भित्र तिमीलाई सोध्ने सैटरडे क्वेशन भित्र यो खालको क्वेशन तिमीले भेटाउला किनभने आईओई मा यो रिपिटेड क्वेशन हो बहुत इम्पोर्टेन्ट क्वेशन है बहुत इम्पोर्टेन्ट क्वेशन यो लगारिदमिकबाट सोध्ने क्वेशन इवन अर नाइदर यति बुझ्ने यस्तो जुनसुकै मोडालिटीमा जुनसुकै डाटा दिए पनि लगारिदमिकबाट सिधै हेर्दाखेरि नाइदर देखिन्छ तर सिधै नाइदर नजानु त्यो लगारिदमिकको जुन इनपुट हुन्छ त्यसलाई रेसनलाइज गर्दिने रेसनलाइज गरेपछि जे फन्डा आउँछ हो त्यहाँबाट चाहिँ हामीले इन्टरप्रेट गर्ने के त्यो एफएक्स आयो भने इवन भयो माइनस एफएक्स त्यहाँ आयो भने यस त्यो के भयो यस अड भयो र यो दुईटै आएन भने मात्र त्यति बेला नाइदर लेख्ने है त यो साह्रै इम्पोर्टेन्ट क्वेसन हो स्क्रिनसट गरे हुन्छ अर्थात् कपी गरी पनि सक्यो होला त्यसले गर्दा यसलाई हामी छोडौँ ल अघि बढौँ ल लेख नेक्स्टमा लेख त बेसिक नोट लेख अब यहीसँग सम्बन्धित बेसिक नोट है लेख त नोट बेसिक नोट लेख बेसिक नोट अलवेज लेख बेसिक नोट ह्यास दिएर गरे बेसिक नोट ह्यास 1 अलवेज लेख अलवेज इवन फंक्शन इज देख है अलवेज इवन फंक्शन इज अरे मेरे दोस्त एक्स स्क्वायर प्लस साइन एक्स यो आफै हेर न यार एफएक्स इक्वल टु कति एक्स स्क्वायर प्लस साइन एक्स लेख्यो भने यसमा हेर त एफ माइनस एक्स दियो कति आउँछ एक्स स्क्वायर भइदियो हैन एक्स स्क्वायर भइदियो माइनस साइन एक्स भइदियो यो एफएक्स पनि भयो यति बुझ क्या माइनस एफएक्स आयो भने अड भयो प्लस एफएक्स आयो भने इवन भयो बोथ आएन भने नाइदर भयो हैन लेख नेक्स्ट बेसिक नोट्समा 1 मा लेख त बेसिक नोट्स राइट 1 मा लेख अलवेज इवन फंक्शन इज सिमेट्रिकल विथ लेख है ओके केयु र टीयू को एन्ट्रान्स प्याटर्न सेम हुँदैन किन सेम हुँदैन भने केयु मा चाहिँ के उटपटाङ एक्स्ट्रा क्वेशन्सहरु सोध्छ क्या फर्स्ट क्लासमा मैले भनेको थिएँ होला नि केयु मा तिमीलाई प्रोबेबिलिटीका धुम धडाका क्वेशन्सहरु आउँछ केयु मा तिमीलाई डिफरेन्शियल इक्वेसनका धुम धडाका क्वेशन्सहरु आउँछ जुन आईओई मा आउँदैन प्रोबेबिलिटीबाट पनि आईओई मा आउँदैन हाइट एन्ड डिस्टेन्सबाट केयु मा क्वेशन सोधिन्छ यता तिमीलाई सोध्दैन केयु मा मिन मिडियन बोर्ड स्ट्यान्डर्ड डेभिएसन अथवा स्ट्याटिस्टिक्सबाट सोध्छ यता सोध्दैन ती पछि कुरा गर्न ल ओके लेख इवन फंक्शन्स आर अलवेज सिमेट्रिकल विथ वाई एक्सिस सुन है इवन फंक्शन आर अलवेज सिमेट्रिकल विथ वाई एक्सिस इवन फंक्शन आर अलवेज सिमेट्रिकल विथ वाई एक्सिस इवन फंक्शन जहिले पनि के हो वाई एक्सिससँग सिमेट्रिकल हुन्छ जस्तै एउटा एक्जाम्पल हेर ल म तिमीलाई सम्झाउँछु सिमेट्रिकल विथ वाई एक्सिस भनेको के म बुझाउँछु एफएक्स इक्वल टु cos x हैन यसलाई तिमीले ग्राफमा प्लट गर्यौ भने cos x को ग्राफ कति आउँछ केटकेटी हो cos x को ग्राफ यो ढंगले जान्छ हो हैन यसरी जान्छ इट इज x इट इज y इट इज ओरिजिन सिमेट्रिकल को अर्थ के हो भने केमिस्ट्रीमा सिमेट्रिसिटी अथवा सिमेट्रिकल वर्ड असाध्यै धेरै हुन्छ जुन लाइनमा सिमेट्रिकल हुन्छ त्यो लाइनले इक्वल एरियामा डिभाइड गर्छ सिमेट्रिकल विथ वाई एक्सिस को अर्थ वाई एक्सिसले जुन cos x को ग्राफ छ त्यसलाई इक्वल एरियामा डिभाइड गरिदिरहेको हुन्छ इक्वल के यताको एलएचएसमा जे छ आरएचएसमा त्यही ब्लक त्यही रिजल्टहरु आइरहेछ भने त्यसलाई सिमेट्रिकल विथ वाई एक्सिस अथवा सिमेट्रिकल विथ दैट लाइन भनिन्छ
नेक्स्टमा जस्तै हेर एफएक्स इक्वल टु एक्स स्क्वायर होइन एक्स स्क्वायर मिन्स के हो यो क्वाड्रेटिक होइन पावर 2 एफएक्स इक्वल टु एक्स स्क्वायर मिन्स वाइ इक्वल टु एक्स स्क्वायर माउथ ओपनिङ अपवर्ड पाराबोला हो क्या माउथ ओपनिङ अपवर्ड पाराबोला यसमा पनि हेर त यो गिभन फङ्सन हो वाइ एक्सिसले इक्वल एरियामा इक्वल पोर्सनमा डिभाइड गर्छ क्या इक्वल पोर्सनमा डिभाइड गर्छ त्यसलाई सिमेट्रिकल भन्छ सिमेट्रिकल विथ वाइ एक्सिसको मतलब के हो यही हो यसमा लेखे हुन्छ लेख त सिमेट्रिकल विथ वाइ एक्सिस मिन्स त्यही तल लेख ब्राकेटमा हैन डिभाइड्स वाइ यसमा ब्राकेटमा लेख वाइ एक्सिस डिभाइड्स इन्टु इक्वल एरिया वाइ एक्सिस डिभाइड इन्टु इक्वल एरिया बुझाइ के को अड अरे मेरे दोस्त एक्स क्यू त अड हो नि त मेरो छोटु एफएक्स इक्वल टु तिमीले एक्स क्यू छ नि एक्स क्यू प्लस साइन एक्स हेर न यहाँ एफ माइनस एक्स कति हुन्छ यसमा माइनस एक्स क्यू माइनस साइन एक्स भयो नि त यहाँबाट माइनस कमन तान्यो भने कति हुन्छ एक्स क्यू प्लस साइन एक्स भयो अनि दिस इज माइनस एक्स क्यू प्लस साइन एक्स त एफएक्स भयो नि त यहीँबाट त अड त आइयो नि त्यसले यस्तो यो बुकका तुच्छ क्वेसनमा डिस्कस नगरौँ क्या तिमीलाई कहाँबाट कहाँ पुगेछ क्या यो बुकका तुच्छ क्वेसनमा डिस्कस नगर ल ओके लेख सिमेट्रिकल विथ वाइ एक्सिस मिन्स वाइ एक्सिस डिभाइड्स इन्टु इक्वल एरिया भनौँ इन्टु वाइ एक्सिस डिभाइड्स इक्वली लेख न वाइ एक्सिस डिभाइड्स इक्वली लेख अरू धेरै एरिया पनि नलेखे हुन्छ वाइ एक्सिस डिभाइड्स इक्वली सिमेट्रिकल विथ वाइ एक्सिस मिन्स वाइ एक्सिस डिभाइड्स इक्वली एलएचएसमा जे ब्लक हुन्छ आरएचमा उही ब्लक हुन्छ ओके अरस वाइ स्क्वायर इज अरे मेरे दोस्त एक्स इक्वल टु वाइ स्क्वायर छ नि सुन है यो भनेको एफएक्स क्या अरे वाइ स्क्वायर सुन है एक्स इक्वल टु वाइ स्क्वायर मिन्स वाइ स्क्वायर इक्वल टु समथिङ यो भनेको के हो पाराबोला हो क्या पाराबोला 4x के फर्ममा त आयो नि वाइ स्क्वायर इक्वल टु 4x यहाँ ए को भ्यालु पोजिटिभ हुने बित्तिकै माउथ ओपनिङ राइट साइड हुन्छ भर्टिकल लाइनले के हुन्छ दुई ठाउँमा काट्छ दुई ठाउँमा काट्ने बित्तिकै पाराबोला कहाँ फङ्सन हुन्छ नि सर एक्स इक्वल टु वाइ स्क्वायर फङ्सन यस्तै हो हलुवा बेच्नु नजाउँ ल है भर्टिकल लाइनले दुई ठाउँमा काटिदिन्छ फङ्सनै भएन नि ओके नाउ सी द नेक्स्ट तिमीले सोधिरहेको छौ नेक्स्टमा लेख फर्स्ट ह्यास नोट सेकेन्डमा लेख ह्यास टूमा लेख अड फङ्सन इज सिमेट्रिकल विथ ओरिजिन लेख अड फङ्सन इज सिमेट्रिकल विथ ओरिजिन है त ल अड फङ्सन इज सिमेट्रिकल विथ ओरिजिन अड फङ्सन ओरिजिनसँग सिमेट्रिकल हुन्छ अड फङ्सन इज सिमेट्रिकल विथ ओरिजिन सिमेट्रिकल विथ ओरिजिनको अर्थ नि अब जस्तै यहाँ हेर है अपोजिट क्वाड्रेन्टमा सेम ग्राफ आउने के जुन वाइ इक्वल टु साइन एक्स छ नि होइन साइन एक्स अड फङ्सनमा यसरी जान्छ होइन यहाँ जुन ढङ्गले वाइतिर ढल्क्यो त्यही ढङ्गले अपोजिट क्वाड्रेन्टमा जुन ढङ्गले गर्दा त्यही ढङ्गले यतातिर ढल्क्यो क्या अपोजिट क्वाड्रेन्टमा सेम ग्राफ क्या अपोजिट क्वाड्रेन्टमा सेम ग्राफ आउँछ भने त्यसलाई सिमेट्रिकल विथ ओरिजिन भनिन्छ जस्तै वाइ इक्वल टु एक्स क्यू वाइ इक्वल टु एक्स क्यू ग्राफ यसरी आउँछ नि होइन यसरी आउँछ नि यता जुन खाले ग्राफ छ अपोजिट क्वाड्रेन्टमा सेम ग्राफ्स सुन यहाँ एक्स एकदम याद गर ल एक्सतिर ढल्क्यो सेम त्यही काल ढल्क्यो फेरि वाइतिर गयो होइन एक्स जति ढल्क्यो एक्सतिर उति नै ढल्केको छ अर्थात् अपोजिट क्वाड्रेन्टमा सेम नेचरको ग्राफ आइरहेछ भने त्यसलाई सिमेट्रिकल विथ ओरिजिन भनिन्छ वाइ इक्वल टु एक्स क्यू हो होइन सबभन्दा बेस्ट एक्जाम्पल अड फङ्सनको सबैभन्दा बेस्ट एक्जाम्पल वाइ इक्वल टु एक्स हो क्या वाइ इक्वल टु एक्सको तिमीले ग्राफ हेऱ्यौ भने कस्तो आउँछ इट इज एक्स एक्सिस इट इज वाइ एक्सिस वाइ इक्वल टु एक्सिस दिस अपोजिटको क्वाड्रेन्टमा सेम नेचरको ग्राफ आउँछ त्यसलाई अड फङ्सन भनिन्छ है त ल अड फङ्सनको मतलब यही नै हो अब यहीँसम्म विद्यार्थी भाइ बहिनीहरू इभन अडका कुराहरू यति नै हो अब मलाई थाहा विश्वास छ तिमीले इक्वल फङ्सन आइडेन्टिकल फङ्सन इभन अडको जहाँ जस्तो जे क्वेसन दिए पनि अन द स्पट विदिन सेकेन्ड उसले भनेको निर्धारित समयभित्रमा तिमी सल्भ गरिसक्छौ ओके अब आजको क्लास यहीँ स्टप गरौँ पढ्दा पढ्दै टाइम गइहाल्यो हो किन र अरू क्लासमा म तिमीलाई पेरियोडिसिटी सम्झाउँछु पेरियोडिसिटी सक्ने बित्तिकै हामी इभन अडतिर जान्छौँ है त ओके नाउ सी रेन्ज अफ ओके रेन्ज हामी डोमेन रेन्जमा पढ्छौँ ल डोन्ट वरी रेन्ज म टाकटुक तिमीलाई सम्झाइदिन्छु जस्तो क्वेसनको पनि डोमेन रेन्ज निकाल्ने तरिका सम्झाइदिन्छु डोन्ट वरी अहिले हामी यस इक्वल नट इक्वल के हुन्छ यो इभन अडमा छौँ र अरू क्लासमा तिमीलाई म पेरियोडिसिटी र डोमेन रेन्जतिर लान्छु ल ओके सर के को
ओके होइन, अहिलेसम्म हामीले धेरै पढ्यौँ नि, इनइक्वालिटी सल्भिङ टेक्निकहरू हेऱ्यौँ, त्यस पछाडि हामीले बेसिक फङ्सन र यसका प्रपर्टी हेऱ्यौँ, त्यहाँबाट सोध्ने इन्ट्रेस्टिङ क्वेसन्सहरू हेऱ्यौँ। ती क्वेसन्सहरू आइओईदेखि केयुदेखि थोडा बहुत आइआइटीसम्मका लेटेस्ट क्वेसनहरू पनि हामीले हेरेका थियौँ क्यार। त्यसपछि अब हामी कहाँ आयौँ, यस यसमा यो के यस इक्वल नट इक्वलमा आयौँ। त्यस पछाडि हामी सिधै यो केमा आयौँ, पेरियोडिसिटीमा आयौँ, ओके न, के अरे यो इभन र अड फङ्सनमा आयौँ। ओके, र अर्को क्लासमा अरू अरू इन्ट्रेस्टिङ क्वेसन्सहरू लिएर आउँछौँ ल। ओके, थ्याङ्क यू, फेरि मिलेंगे ल, बाई बाई। अरू क्लासमा भेट्छौँ है त, ओके बाई, स्टे सेफ।